लद्दाख स्थित सीमा क्षेत्रमा चीनसँग भारतीय सैनिकको 3 पटक झडप भएको छ। अहिले चीनले त्यहाँ आफ्नो सैनिकको संख्या 6000 ले बढाएको छ। भारतले पनि त्यस क्षेत्रमा सेनाको संख्या बढाएको छ। यस्तोमा सीमा क्षेत्रमा तनाव थप लम्बिन सक्ने आशंका बढेको छ। भारतीय सैनिक स्रोतका अनुसार पूर्वी लद्दाखमा 5 मेमा समेत झडप भएको थियो। चीनका सैनिकले भारतीय जवानमाथि लाठी, कानेदार र ढुङ्गा मुडा गरेका थिए। भारतीय मिडियाका अनुसार त्यस क्षेत्रमा चीनले व्यापक रूपमा सैनिक संख्या बढाएको छ भने भारतले समेत त्यस क्षेत्रमा सैनिक संख्या पठाएको छ। चीनिया सेना आक्रामक रहेको आरोप भारतीय सञ्चार माध्यमले लगाएका छन्। 5 मेमा पूर्वी लद्दाखको पन्याङ झिलमा समेत भारत र चीनका 2000 सैनिक आमन्य सामान्य भएका थिए। चीनसँगको सीमा सुरक्षा बढाउन भन्दै भारतले सैन्य तैनाथीको चाइना वाल बढाउन सुरु गरेको छ। चीनबाट खतरा बढिरहेको भन्दै भारतले सैन्य तैनाथी मात्र नभएर लडाकु विमानको संख्या समेत बढाएको छ। भारतले चीनसँगको सुरक्षा खतरा कम गर्न अण्डमान निकोबारमा सुखोई 30 MKI फाइटर जेट सहित अन्य शक्तिशाली हतियार तैनात गरेको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतले पूर्वोत्तरमा खोजी ड्रोन र मिसाइल समेत तैनात गरेको छ। चीनको सीमा क्षेत्र लद्दाखमा ट्याङ्क पनि तैनात गरेको छ भने सैनिकको संख्या समेत भत्तै बढाएको छ। त्यसैगरी भारतले अरुणाचल प्रदेशको पश्चिमी सियाङमा समेत एडभान्स ल्यान्डिङ ग्राउन्ड ALG समेत सक्रिय पारेको छ। यसको मद्दतले इलाकामा एयरक्राफ्ट र हेलिकप्टरको आगमन सहज हुनेछ र यसको अनुगमन गर्नको लागि निकै सहज हुने बताइएको छ। भारतले अण्डमान निकोबारमा नियमित सुखोई 130 MKI र C-130 सुपर हाइक्लोस एयरक्राफ्टको समेत तैनात गरेको छ। त्यसैगरी एन्टी सबमरिन पोसिडियम एट-1 को मद्दतले हिन्द महासागरमा चिनिया रणनीतिक गतिविधि नियाल्दै भारतको तयारी रहेको छ। केही समय अघि मात्रै चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो देशको सेनालाई युद्धमा जित्नका लागि तयार रहन आदेश दिएका थिए। युद्धमा जित्नका लागि सेना तयारी अवस्थामा रहनुपर्ने र थप मजबुत हुनुपर्ने उनको भनाइ थियो। चिनिया पिपल्स लिबरेसन पार्टी अर्थात् PLA संसारकै सबैभन्दा ठूलो सेना मानिन्छ। चिनिया सेनामा 23000 जवान रहेको विश्वास गरिन्छ। चीन संसारको एकमात्र यस्तो देश हो जहाँ सेना पूर्ण रूपमा सत्तारूढ दलको नियन्त्रणमा रहन्छ। दक्षिणी चीन सागरमा बढिरहेको तनावप्रति लक्षित गर्दै चिनिया राष्ट्रपतिले यस्तो आदेश दिएको अनुमान गरिएको छ। चीन साउथ चाइना सी, भारत, अमेरिका लगायतका देशले अनावश्यक चासो राख्दै आएको भन्दै क्रुद्ध बनेको छ। चीनले आफूहरूलाई चारैतिरबाट घेरिरहेको भारतले आरोप लगाउने गरेको छ। सन् 1962 को युद्धमा काश्मीरको अक्साई चीनमाथि कब्जा जमाएको थियो। अरुणाचल प्रदेशमा चीन र भारत दुवैले दाबी गर्दै आएका छन्। दक्षिण एसियाको प्रभुत्व जमाएर बसेको भारतमाथि सीमा सङ्कट पेचिलो बनेको छ। चिनिया फौजसँगको झडपमा 22 जना सैनिक गुमाएको भारतले चीनसँग नजिक पर्ने एयरबेसमा आफ्नो लडाकु विमान र हेलिकप्टरहरूको तैनाती बढाएको हो। पश्चिम बङ्गालको खाडी क्षेत्रमा थप युद्धपोतहरू पठाएको समेत टाइम्स अफ इन्डियाले प्रकाशित गरेको छ। लडाकु विमानको तैनाती बढाएर भारतले बेजिङलाई नयाँ दिल्ली जारी सीमा तनाव बढ्दै गएमा हुन सक्ने सम्भावित भिडन्तका लागि तयार रहेको सङ्केत दिएको बताइएको छ। भारतले ती क्षेत्रमा आकाशबाट जमिनमा रहेका ट्याङ्क, रकेट र मिसाइलले हमला गर्न सक्ने अपाचे हेलिकप्टर, उच्च उचाइमा भारी ओजन उठाउन सक्ने सैनिक ओसार्न निकै सक्षम र शक्तिशाली मानिँदै आएको, विशेष गरी युद्धहरूमा सैनिक ओसार्नका लागि प्रयोगमा ल्याइने निचोक हेलिकप्टर लगायतका विभिन्न शक्तिशाली हतियारहरूलाई तैनाती गरिएको छ। चीनले नियोजित रूपमा 22 जना भारतीय जवानहरूलाई हिंसक रूपले मारेर सीमा नागेको भारतको बुझाइ छ। कुनै पनि प्रकारको प्रतिकारको लागि तयार छौँ, आवश्यक सबै कदम उठाइनेछ, एक उच्च भारतीय सैनिक अधिकारीले भने। चीन अझै पनि भिडन्तको सोचमा रहेको र सीमा क्षेत्रमा उसले किल्ला बन्दी गरिरहेको समाचारमा जनाइएको छ। चीनले पनि तिब्बतको होतान, कस्कर क्षेत्रको एयरबेसमा J-11 र J-9 फाइटर विमान र लामो दूरीसम्म बम प्रहार गर्न सक्ने हतियारहरू तैनाती गरेको छ। भारतले आफ्नो अग्रमोर्चामा सुखोई 30 MKI, MiG-29 र जगुआर लडाकु विमानलाई चीन नजिकका एयरबेसमा तैनाती गरेको छ। भारतीय वायुसेनाले चीनसँगको उत्तरी सीमा नजिकै पर्ने लेह, श्रीनगर लगायतका विभिन्न क्षेत्रमा सक्रियता बढाएको हो। तिब्बतमा चीनका 8वटा मुख्य एयरबेस रहेका छन्। भारत पछिल्लो नीतिबाट पछि हटेको र चीनलाई जस्तो सुकै जवाफ फर्काउन दृढ रहेको समेत जनाइएको छ। माइक पोम्पियोले ब्रसेल्स फोरममा चीनको भारत र दक्षिण पूर्वी एसियामा बढ्दो खतरालाई मध्यनजर गर्दै अमेरिकाले युरोपमा आफ्नो सेनाको संख्या कम गर्ने निर्णय गरेको जानकारी दिएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले जर्मनीमा आफ्नो सेनाको संख्या घटाउने जानकारी दिएका थिए। राष्ट्रपति ट्रम्पको यो निर्णयमा युरोपेली युनियनले आफ्नो असन्तुष्टि व्यक्त गरेका थिए। पोम्पियोका अनुसार चिनिया पार्टीको कारबाही भारत, भियतनाम, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र दक्षिण चीन सागरका लागि खतरा हो। अमेरिकी विदेश मन्त्रीले भने चीनको पिपल्स लिबरेसन आर्मीको सामना गर्नका लागि तयार हुनुपर्ने कुरामा हामी सुनिश्चित हुन चाहन्छौँ। मलाई लाग्छ कि हाम्रो समयको यही चुनौती हो र हाम्रो तयारी पूरा छ कि छैन भन्ने हामी सुनिश्चित गर्न चाहन्छौँ। अमेरिकी विदेश मन्त्रीले चीनबाट छिमेकी मुलुकलाई खतरा भएको र यसमा अमेरिकाले निगरानी गरिरहेको बताएका छन्। पोम्पियोका अनुसार अमेरिकी चीनको खतराको विषयमा ईयूसँग पनि कुराकानी गर्ने तयारी छ। अमेरिकी विदेश मन्त्रीले भारत चीन सीमामा रक्तपातपूर्ण झडप, चीनको साउथ चाइना सीमा हस्तक्षेप र कथित रूपमा अरूलाई क्षति पुर्याउने चीनको आर्थिक नीतिमा खुलेर कुरा गरेका छन्। पोम्पियोले भने ट्रान्स अटलान्टिक अलायन्सले चीनको खतराको विषयमा साझा समझदारी बन्न मद्दत मिल्नेछ। पोम्पियोले ईयू र अमेरिकालाई चीनको खतराको विषयमा मिलेर काम गर्न आवश्यक भएको बताउँदै यसो गरे मिलेर कारबाही गर्न सकिने धारणा व्यक्त गरेका छन्। उनले युरोपमाथि सधैँ चीनको विषयमा उधार हुने आरोप लागिरहेको बताएका छन्। माइक पोम्पियोले के चिनिया टेलिकम्युनिकेसन कम्पनी हुवाई पनि चिनिया सर्भिलान्स स्टेटको हिस्सा हो भनेर प्रश्न सोधियो। यो प्रश्नको जवाफमा उनले भने चीनका सुरक्षाकर्मी यो कम्पनीका मुख्यालयमा काम गर्छ। चिनिया कानुनको रूपमा हुवाईले कुनै पनि डाटा माग गर्दा दिन सक्छ। चिनिया कम्युनिस्ट पार्टीको मागमा यो कम्पनीले निजी डाटा पनि दिन्छ। जर्मनीमा अमेरिकाले आफ्नो सेनाको संख्या 52,000बाट 25,000 गर्ने तयारी छ। पोम्पियोले अमेरिकाको यो निर्णयमा भने केही विशेष स्थानमा अमेरिकी सैनिकको संख्या कम हुनेछ, जहाँ बढी आवश्यक छ त्यहाँको खतराको सामना गर्नका लागि यस्तो गरिएको हो। म चीनको कम्युनिस्ट पार्टीको खतराबारे कुरा गरिरहेको छु। अहिले चीनबाट भारतलाई खतरा छ, भियतनामलाई खतरा छ। यसबाहेक मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र साउथ चाइना सीमा पनि चुनौती बढिरहेको छ। सुरक्षाको विषयमा अब इलाका बढेका छन्। अमेरिकाको निर्णयमा ती इलाकामाथि पनि निगरानी छ जहाँ चीनको खतरा बढेका छन्। हामी चाहन्छौँ कि हाम्रा पार्टनरबीच यस विषयमा कुरा होस्। युरोपमा सेना कम गर्ने विषयमा ट्रम्पको आलोचना भइरहेको छ। उनका आलोचकहरूका अनुसार यसले युरोपमा रुसको खतरा बढ्नेछ। यद्यपि पोम्पियोको यो तर्कसँग सहमत छैनन्। उनका अनुसार लामो समय यसको समीक्षाको आवश्यकता थियो। अमेरिकी विदेश मन्त्रीले संसारभरि अमेरिकी सेनाको उपस्थितिको विषयमा लामो समयदेखि कुनै समीक्षा नभएको बताएका छन्। पोम्पियोले भने विभिन्न समयमा यस्तो निर्णय लिइन्छ कि हामीले रणनीतिक रूपमा सेनाको तैनाथीको समीक्षा गर्नु पर्दैन। हामीले खतरा र विवादलाई गम्भीरतापूर्वक सोच्नुपर्छ। कुनै खतरा कतिको गम्भीर छ भनेर हामीले हेर्नुपर्छ र आफ्नो स्रोत साधन त्यही अनुरूप प्रयोग गर्नुपर्छ। त्यो स्रोत साधन गुप्तचर, वायु सेवा वा मरिन सबैमा लागू हुन्छ, उनले बताएका छन्। पछिल्लो समय भारत र चीन बीच सीमा विवादले लिएर तनाव झेलिरहेको अवस्थामा चीनले यस्तो अभिव्यक्ति दिएपछि यसले फेरि पनि एउटा तरङ्ग पैदा गराएको छ। भारतलाई चीनको खतरा भएकाले अब युरोपमा सेना घटाएर कतिपयले भने अब भारततर्फ अमेरिकी सेना अगाडि बढ्ने सङ्केतको रूपमा समेत कतिपयले यसलाई लिएका छन्। भारत चीनको तनावलाई अमेरिकाले यस अगाडिदेखि नै निकै गम्भीर रूपमा हेरिरहेको समेत अमेरिकी अधिकारीहरूले बताउँदै आएका थिए। तर पछिल्लो समयमा अमेरिकी विदेश मन्त्रीले नै यस्ता खालका अभिव्यक्ति दिएपछि र ट्रम्पले जर्मनीबाट सेना घटाउने निर्णय गरेसँगै यो विषय औपचारिक रूपमा नै प्रवेश गरेको धेरैको भनाइ र बुझाइ रहेको छ। भारत र चीन बीच सीमामा तनाव बढिरहेको छ। गत हप्ता एलएसीमा भएको मुठभेडमा 20 जना भारतीय जवानको मृत्यु भयो। चीनले नेपाल, पाकिस्तान, श्रीलङ्का र म्यानमारमा अत्याधिक लगानी बढिरहेको छ। यसलाई भारतको प्रभावलाई कम गर्ने कोसिसको रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारत र चीन बीच जारी तनावमाथि निगरानी राख्दै मद्दतको प्रस्ताव समेत पेश गरेका छन्। अमेरिकाले भारत र चीन बीच कुराकानी गरिरहेको ट्रम्पले बताएका छन्। ट्रम्पले व्हाइट हाउस बाहिर पत्रकारहरूसँग यो निकै मुस्किल परिस्थिति हो। हामी भारतसँग कुरा गरिरहेका छौँ, हामी चीनसँग पनि कुरा गरिरहेका छौँ। त्यहाँ यी दुई देशबीच ठूलो समस्या छ।
दुवै एकअर्काको आमने सामने भएका छन् र अब के होला भनेर हामीले हेरिरहेका छौँ। हामी उनीहरूलाई मद्दत गर्न कोसिस गरिरहेका छौँ, उनले भने। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले समेत भारत र चीनलाई आपसी सीमा विवाद वार्ताबाट समाधान गर्न अपील गरेका छन्। बोरिस जोन्सनले पूर्वी लद्दाखको अवस्था धेरै गम्भीर र चिन्ताजनक अवस्था भएको समेत बताएका छन्। उनले बेलायतले यस अवस्थालाई राम्ररी हेरेको छ। भारत चीन सीमा विवाद सम्बन्धी हालसालै भएको घटनाक्रम बारे बेलायती प्रधानमन्त्रीको यो पहिलो आधिकारिक बयान हो। अमेरिकी विदेश मन्त्रीले चीनबाट छिमेकी मुलुकलाई खतरा भएको र यसमा अमेरिकाले निगरानी गरिरहेको बताएका छन्।